प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 54 41 905 टेलिफोन सम्पर्क गरी आफ्नो मनमा उब्जेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि यहाँले सुन्न खोज्नु भएको प्रश्नको जवाब कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौं आजको विषयवस्तुतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको दुवै सदनबाट दोस्रो पटक पारित भएर आएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरिसकेपछि अहिले मुलुकको राजनीति अथवा मुलुकको चाहिँ उथलपुथल भएको छ। त्यहाँनिर अब संविधानका चाहिँ प्रावधानहरू सरकारले पनि मिचेको र राष्ट्रपतिबाट पनि संविधानको संरक्षण र पालना हुनुपर्ने दायित्वबाट विमुख हुने गरी कदम चालिएको भनेर दुई ध्रुवमा यतिखेर समाज बाँडिएको छ र त्यहाँ एक अर्कालाई आरोप प्रत्यारोप लगाउने अथवा एक अर्काले चाहिँ गल्ती गरेका हुन् भनेर भन्ने बारेमा एक उचित काट्ने खालको काम भइरहँदाखेरि प्रतिक्रियात्मक टिप्पणीहरू पनि जुन जुन संस्थाहरूबाट आउनु नपर्ने थियो ती संस्थाहरूबाट समेत प्रतिक्रियात्मक टिप्पणी आइरहँदाखेरि यसले हाम्रो शासन व्यवस्था चाहिँ हामी कस्तो खालको शासन व्यवस्था अङ्गीकार गर्न खोजिरहेका छौँ अथवा हामी हाम्रो अबको बाटो के हुन्छ भन्ने बारेमा निकै एक खालको अन्योल आएको छ र त्यसमा विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भूमिकालाई लिएर पनि प्रश्न उठेको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि नेकपा एमालेका युवा नेता निरज आचार्य हाम्रो टेलिफोन सम्पर्कमा छ। निरजी, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। यो अब राष्ट्रपतिको कदमलाई लिएर अब तपाईँहरूले चाहिँ बचाउ गर्ने अनि अरूले चाहिँ राष्ट्रपतिले चाहिँ गैर संवैधानिक कदम चाल्नुभयो भन्ने खालको यो चाहिँ हुन्छ नि एकदम आम्ने सामने चाहिँ परिरहनु भएको छ। यहाँ हुन त यहाँहरू चाहिँ पाँच दलीय गठबन्धन विरुद्ध पहिलादेखि नै आम्ने सामने गरिरहनु भएको थियो। अब यो संवैधानिक हो कि गैर संवैधानिक हो भन्ने बारेमा फेरि तपाईँहरूको चाहिँ आम्ने सामने भयो नि, यसलाई कसरी हेर्नु भएको छ? राष्ट्रपतिको कदमलाई कसरी असंवैधानिक मान्न सकिन्छ र संविधानमा भएको व्यवस्था अनुरूप नै राष्ट्रपतिका आफ्ना निश्चित अधिकारहरू छन्, सीमाहरू छन्, कर्तव्यहरू छन्, त्यो दायित्वलाई पुरा गर्ने कुरालाई असंवैधानिक मान्न सकिँदैन। जहाँसम्म नेकपा एमालेको सन्दर्भ छ, नागरिकता विधेयकका सन्दर्भमा नेकपा एमाले आफ्ना प्रष्ट अडानहरू मान्यताहरू राख्दै आएको छ। संसदमा छलफलका क्रममा पनि नेकपा एमाले आफ्नो धारणाहरू राखेको छ, विशेष गरिकन नागरिकता विधेयकमाथिका अरू मुद्दाहरूभन्दा पनि वैवाहिक अङ्गीकृतका सन्दर्भमा उठेको प्रश्न हो। त्यसमा निश्चित केही समय सीमा राखेर जानुपर्छ भन्ने कुरा एमाले गर्दै आएको। यसमा त अरू दलहरू यस अगाडि पनि सहमत थिए, माओवादी पार्टी अरू पार्टीहरू पनि सहमतै थिए, तर अहिले पछिल्लो चरणमा जुन ढङ्गले हठात ढङ्गले गठबन्धनका नाममा जुन ढङ्गले अगाडि सारियो, छलफलका ढोका बन्द गरेर यसप्रति नेकपा एमाले असन्तुष्टि राख्दै विरोध जनाउँदै आइरहेको सन्दर्भ हो र यस सन्दर्भमा एमालेको फरमगत छ, विरोध छ, यो त एमाले गर्दै आइरहेकै विषय भयो। अब जस्तो निरजी यहाँले जुन भन्नुभयो नि होइन, अब कि अब सात वर्ष पहिला तपाईँहरू चाहिँ पार्टी नफुट्दाखेरि हुनु नेकपा हुने बेलामा यो 2077 साल असारको पहिलो हप्ता राज्य व्यवस्था समितिले चाहिँ जुन खालको सहमति गरेर निर्णय गरेको थियो कि त्यसमा चाहिँ सात वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिने व्यवस्था राखेर प्रतिवेदन पास गरेको थियो होइन, त्यसमा चाहिँ फरक मत राखेको भनेको नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलका नेताहरूले फरक मत राखेका थिए। तर त्यो पास भइसकेपछि पनि यहाँकै अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने बेलामा जुन अध्यादेश जारी भयो त्यतिखेर त फेरि यो प्रावधान राखिएको थिएन, फेरि अहिले जुन खालको प्रावधान छ त्यही प्रावधान नै चाहिँ प्रधानमन्त्री ओली हुने बेलामा राखेर ल्याउनु भएको थियो। अब तपाईँहरूलाई नागरिकताको बारेमा त्यति चाहिँ धेरै चिन्ता चासो भइदियो भए त्यतिखेर चाहिँ सम्बोधन गर्न केले रोकेका थियो? होइन, त्यति बेला नागरिकताका बारेमा चासो नभएको होइन, एमालेलाई चासो थियो र सात वर्ष कायम गरेर जानुपर्छ, सात वर्षको अवधि राखेर जानुपर्छ भन्ने कुरा गरेको पनि हो। त्यति बेला नेकपाको नेकपा थियो, नेकपामा केपी शर्मा ओली र प्रचण्ड दुवैजना अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ चाहिँ सात वर्षीय प्रावधान नराखेर यो नागरिकता अगाडि बढाउनै पाइँदैन भनेर ठुलो अडान लिने व्यक्ति प्रचण्ड नै हुनुहुन्थ्यो, पार्टीमा पनि र संसदमा पनि नेकपाभित्र। त्यसपछि यसलाई
कङ्ग्रेस र अरू दलहरूसँग समझदारी गर्दा कम्तीमा केही वर्ष घटाएर पनि जान सकिने अवस्था रहन्थ्यो, पाँच वर्ष बनाउन सकिन्थ्यो होला, चार वर्ष बनाउन सकिन्थ्यो होला, छ वर्ष बनाउन सकिन्थ्यो होला, तर कम्प्रोमाइज गर्नै पाइँदैन भनेर राज्य व्यवस्थामा रोक्ने त्यति बेला उहाँकै तर्फको नेत्री त्यसको सभापति हुनुहुन्थ्यो, रोक्ने काम गरियो, त्यसलाई अगाडि बढाउन दिइएन। नागरिकता विधेयक अब रोक्न भएन, यसलाई अर्को बाटोबाट अध्यादेश मार्फत लैजाउँ भनेर पनि कोसिस गरियो, तर अध्यादेश लान पनि दिइएन, अध्यादेश मार्फत पनि गएन, त्यो रोकियो। तर अहिले यस बारेमा छलफलै नगरिकन अनि एकाएक कुनै प्रावधानै नराखिकन वैवाहिक अङ्गीकृतका सन्दर्भमा बिहा गरेर आउने बित्तिकै उतिखेरै नागरिकता दिन पाउने व्यवस्था गरियो, यसले चाहिँ हाम्रो मुलुकको सन्दर्भमा हामी जुन अवस्थितिमा छौँ, खुल्ला सिमानामा छौँ, यस्तो ठाउँमा यस्तो भू अवस्थितिमा रहेको मुलुकले नागरिकताका विषयमा अलिकति पनि संवेदनशीलता भएन र यसमा हाम्रा छिमेकी मुलुकहरूले नागरिकताका सन्दर्भमा के नीति लिएका छन् त्यसका बारेमा पनि ध्यान दिइएन भने यो त मुलुकलाई दुर्घटनामा लैजाने खतरा हुन्छ। त्यसकारण यस विषयमा राष्ट्रको दीर्घकालीन हितलाई असर गर्ने खालका यस्ता विषयमा एउटा राष्ट्रिय सहमति बन्न जरुरी छ, राष्ट्रिय बहस हुन जरुरी छ। यी कामहरू केही पनि नगरिकन गठबन्धनका नाममा गठबन्धनमा सामेल दलहरूका बिचमा के विषयमा तमसुकहरू भएका छन् अब त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा यस्ता विषयहरू राष्ट्रलाई अहित गर्ने विषयहरू हठात ढङ्गले लिएर जाने कुरा यो कुनै हालतले पनि राष्ट्रिय हितमा हुन सक्दैन। निषिद्ध व्यक्तिका निषिद्ध दलका सत्ता स्वार्थको गोटी राष्ट्रिय हितलाई बनाउनु हुन्न भन्ने कुरा नेकपा एमालेको यसमा एमाले दृढ छ। निरजी जस्तो अब हुन त अब के अरे राष्ट्रपतिले चाहिँ जुन गर्नुभयो कदम जुन चाल्नु भएको कदम त्यसको परीक्षण अब सर्वोच्च अदालतबाट हुने भएको छ होइन, अब त्यसमा खास हामी धेरै थपमा विस्तृतमा जानुपर्ने अवस्था पनि रहेन, तर जो जसले रिट दायर गर्नुभयो कि राष्ट्रपतिको कदम असंवैधानिक हो भन्ने उहाँहरूको चाहिँ के भने संविधानको धारा 113(4) बमोजिम चाहिँ दोस्रो पटक आएको विधेयक राष्ट्रपतिले चाहिँ 15 दिनभित्र प्रमाणीकरण गर्नु नै पर्ने बाध्यकारी व्यवस्था छ भनेर भनिरहेछन्, तर होइन राष्ट्रपति चाहिँ संविधानको संरक्षक पनि हुनुहुन्छ, पालनाकर्ता पालना गराउने दायित्व उहाँको पनि हो, त्यस कारणले गर्दाखेरि चाहिँ त्यसरी आएको कुरालाई पनि राष्ट्रपतिले रोक्न सक्नुहुन्छ अथवा त्यसलाई निष्क्रिय पार्न सक्ने अधिकार पनि राष्ट्रपतिमा निहित छ भनेर यहाँहरूले चाहिँ तर्क गरिरहनु भएको अवस्था हो होइन, यो अब त्यो चाहिँ राष्ट्रपतिले यसो गर्न सक्नुहुन्छ भन्ने चाहिँ कहीँ छैन तर राष्ट्रपतिले गर्नुपर्ने छ भन्ने चाहिँ छ फेरि संविधानमा, यो कस्तो खालको विरोधाभास हो यो फेरि निरजी? हजुर, यो चाहिँ अदालतले यसका बारेमा संविधानको व्याख्या गर्ने सन्दर्भमा सर्वोच्च अदालतले नै यसको प्रष्ट व्याख्या गर्ला होइन, यसको व्याख्या गर्ने अधिकार पनि सर्वोच्चको भएको हुनाले, तर अब राष्ट्रपतिले त्यही संविधानको त्यही धारा र त्यही व्यवस्थामै टेकेर राष्ट्रपति संविधानको पनि संरक्षक भएको नाताले यो चाहिँ दलहरूमा मूलत दलहरू संवेदनशील भएनन् नागरिकता जस्तो इस्युमा यसले असर गर्छ, पुनर्विचार गर्नका लागि फिर्ता पनि राष्ट्रपतिले गर्नु हो, त्यसमा पनि कुनै पुनर्विचार नगरिकन अझै इगो साध्ने ढङ्गले पठाइयो, यसले राष्ट्रहित गर्दैन भनेर उहाँले म चाहिँ अब गर्दिन भनेर यसको व्याख्या चाहिँ अब यसको व्याख्या अदालतले के गर्छ, अदालतमा रिट पनि परिसकेका हुनाले यसको व्याख्या त स्वाभाविक ढङ्गले यसको व्याख्या होला, त्यसपछि मात्रै हामी अरू चर्चा गर्न सकिएला। यो इगो अथवा इबी सान्ने भन्ने कुरामा चाहिँ जस्तो अब मैले त्यत्रा चाहिँ 15 बुदामा आफ्नो यो चाहिँ क्लियर हुनुपर्छ भन्ने बारेमा मैले त्यत्रो चाहिँ लेखेर पठाउँदाखेरि पनि त्यसमा चाहिँ केही पनि गरेनन् त्यस कारणले गर्दाखेरि म प्रमाणीकरण गर्दिनँ भन्नु पनि त एउटा इगो होला नि फेरि होइन? यो युगो भन्दा पनि राष्ट्रपतिले नागरिकताका सन्दर्भमा राष्ट्रपति कार्यालयले नागरिकताका सन्दर्भमा देखाएको चासो र उहाँले दिएका सुझावहरू ती त छलफल गर्न योग्य थिए नि, तर गठबन्धन त ती छलफलै गर्न दिएन, संसदलाई गुम्रामा राख्यो, छलफल गर्न दिएन, बालुवाटारमा बसेर सहमति गर्यो, संसदमा ल्याएर घोषणा गरेर जस्ताको तस्तै पठाउने कुरा गर्यो, यो त संसदीय अभ्यासका हिसाबले पनि राम्रो तरिका भएन नि, यस्तो विषयलाई संसदको विषय बनाइनु पर्यो, राष्ट्रको विषय बनाइनु पर्यो, बहसको विषय बनाइनु पर्यो, यदि राष्ट्रपतिले चासो राखेर पठाइएका विषयहरू उठाएका बुदाहरू गलत छन् भन्ने संसदलाई लाग्यो भने संसदले त्यसमा बहस गर्न सक्थ्यो, तर बहसै भएन नि त त्यहाँ त।
अर्को कुरा नि जस्तो अब यो अब यदि एकाथरीले चाहिँ यहाँहरूलाई लाउने आरोप के भने यदि अहिले चाहिँ हुन्छ नि अब चाहिँ प्रतिनिधि सभा सदस्य र प्रदेश सभा निर्वाचन सन्निकट नरहेको भए एमाले यस्तो खालको कुरा चाहिँ उठाउँदैन थियो यो गठबन्धनसँग वार्की पारको अवस्थामा जुन एमाले रहेको छ यो चुनावी फण्डा पनि हो एमालेको भन्नेहरू पनि छन् नि त्यस उनीहरूलाई तपाईँको जवाफ के हुन्छ एमाले राष्ट्र र जनताको हितप्रति संवेदनशील छ चुनावको बेला होस् या अरू कुनै बेला एमाले राष्ट्रका हितका विरुद्धमा कुनै पनि कदम चाल्न सक्दैन र अरू कसैले राष्ट्र हितका विरुद्धमा चालिएका कदम सहेर बस्दैन भन्ने कुरा एमाले गरेको हो अरू चुनावलाई फन्डाको रूपमा नागरिकता विधेयक हामीले यसो गरेका थियौँ एमाले विरोध गर्यो भनेर चुनावी फन्डा त गठबन्धनले बनाउन खोजेको छ तर यस्ता फन्डाको कुनै पनि अर्थ छैन नेपाल र नेपाली जनताले यसलाई राम्रोसँग हेरेका छन् र को ठिक र को बेठिक कसले चालेको कदम ठिक हो कसको गलत हो भन्ने कुरा त मक्सिर चारमा अदालतको मामिला अदालतले फैसला गर्ला तर यो जनताको मामिला मक्सिर चारमा नेपाली जनताले फैसला गर्छन् भन्ने लाग्छ। यो हिजो मात्र यहाँको अध्यक्ष केपी शर्मा ओलीले के भन्नु भने यो गठबन्धन चाहिँ संविधान भन्दा पनि माथि भएको जस्तो छ संविधान मान्न नपर्ने गरी चाहिँ गरेको छ या गठबन्धनले आफूलाई यो त स्वेच्छाचारी जस्तो खालको बनाउँदै गएको छ भनेर भन्नुभयो र यो विधेयकसँग सम्बन्धित रूपमा कुरा गर्दाखेरि पनि तर प्रमाणहरूले दसीहरूले के देखाएका छन् भने उहाँ प्रधानमन्त्री हुँदाखेरि जुन अध्यादेश आएको थियो त्यसमा खासै परिवर्तनै नभइकन चाहिँ अहिले चाहिँ आएको छ अब त्यसमा फेरि आफ्नैले लिएर आएको चाहिँ अध्यादेशमा भएको प्रावधान अनुसारै विधेयक आउँदाखेरि यो संविधान नमान्ने संविधानभन्दा माथि गठबन्धन छ भनेर भन्नु भनेको चाहिँ यो यो कता कता यो आक्रोश पोख्ने मात्रै काम भयो भनेर भन्छन् नि फेरि होइन भन्ने एउटा कुरा होला तर यसमा अध्यादेश र अहिले अहिले आएको विधेयकका सन्दर्भको भिन्नता के हो भन्दाखेरि त्यही वैवाहिक अङ्गीकृतमा गरिएको व्यवस्था जुन व्यवस्था थियो त्यो व्यवस्था हटाएर ल्याइएको छ यसप्रतिको विमति हो। दोस्रो यो गठबन्धन त यो कुरा साँचो हो कि गठबन्धनले निर्णय गर्यो गठबन्धनका दलहरू बालुवाटारमा बसेर निर्णय गर्यो भने त्यो चाहिँ संविधानभन्दा माथि हुने कानुनभन्दा माथि हुने प्रणालीभन्दा माथि हुने ढङ्गले निर्णय गरेर अगाडि बढ्न खोज्दैछन् यो चाहिँ गलत अभ्यास हो र संसदीय प्रणालीका हिसाबले राजनीति प्रणालीका हिसाबले पनि यो गलत अभ्यास हो भन्ने नै हो। यो आजको कान्तिपुर राष्ट्रिय दैनिक तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ जस्तो वैवाहिक अधिकृतको जुन यो लफडा छ नि अहिले ओहो 7 वर्ष हुनुपर्छ यदि हुनुपर्छ आज विवाह गर्ने बित्तिकै भोलिपल्टै नागरिकता दिनुहुन्न भन्ने कुरामा चाहिँ अहिले पनि अब जुन अहिले हाम्रो मौजुदा नागरिकता ऐन छ 2063 त्यसले पनि अब चाहिँ राष्ट्रपतिबाट प्रमाणीकरण नभएको यो जुन विधेयक छ त्यसले त्यसमा नभए तापनि अब अहिले यही 63 टेकेर पनि वैवाहिक अङ्गीकृत नागरिकता दिन सकिन्छ र यदि उसले विवाह गर्नु पूर्वक देशको नागरिकता त्यागेको निशा प्रमाण दियो भने चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता दिन कुनै समस्या छैन भनेर कानूनविदले भनेछन् हाम्रो ऐनले पनि त्यही भन्छ तर जबकि जन्मसिद्ध नागरिकबाट जन्मिएका चाहिँ झन्डै झन्डै 5 लाख बढी युवाले चाहिँ नागरिकता नपाउने अवस्था आयो अब यो कसलाई रोक्न खोजेको हो अथवा को आउँछ भनेर डराएको अथवा नागरिकलाई चाहिँ अनागरिक बनाइरहने अनि वैवाहिक अङ्गीकृतलाई चाहिँ खासै केही प्रभाव नपर्ने भएपछि यो विरोधै कस्तो खालको विरोध हो भन्ने खालको कुरा पनि कानूनविदहरूले उठाएका छन् यसमा तपाईँको के भनाइ छ? यसमा त मैले अब कानूनविदहरूको आफ्नो तर्क होला मैले राजनीतिक रूपले हेर्दा दुईटा कुराहरू देखिन्छ एउटा त यो नागरिकहरूलाई अनागरिक बनाउनु हुँदैन नेपाली नागरिकले नागरिकता पाउनुपर्छ नेपालीहरूसँग बिहा गरेर आउने नागरिकहरूले उनीहरूले पनि नागरिकता पाउनुपर्छ र अनागरिक भएर कोही पनि मान्छे बस्नु हुँदैन यसलाई यो हाम्रो संविधानले परिकल्पना गरेको व्यवस्था पनि हो र हामीले अहिलेसम्म उठाउँदै आएको नेपाली जनताहरूले भनौँ न अधिकार कर्मीहरूले उठाउँदै आएको विषय पनि हो नागरिकता पाउनुपर्छ तर कानुनमा संविधानमा भएका जुन झन्झटिला प्रावधानहरू छन् अब यो झन्झटिलो प्रावधानतिर होइन सजिलो ढङ्गले नागरिकता पाउनु पर्यो तर सजिलो भनेको वैवाहिक अङ्गीकृतका सन्दर्भमा कम्तीमा एउटा समय सीमा राखौँ अरू झन्झटिला प्रावधानहरू यो जेलले यता एउटा दफाले एकतिर अड्काउने अर्को धाराले अर्कोतिर अड्काउने कुरा होइन कि सजिलो बनाऊ तर वैवाहिक अङ्कृतका सन्दर्भमा केही समयसीमा तोकौँ ल 7 वर्ष तोकौँ भन्ने भएछ ल 7 धेरै हुन्छ भन्ने भयो 5 वर्ष तोकौँ त 5 वर्ष तोकौँ तर तोकेर जाउँ विवाह गरेको 5 वर्ष पुरा भयो भने स्वतः नागरिकता पाउने यो व्यवस्था कायम गरेर जाउँ भन्ने कुरा हो यसो गर्दा सजिलो हुन्छ धेरैले नागरिकता सबैले नागरिकता पाउँछौँ अनागरिक भएर कोही पनि बस्नु पर्दैन यसलाई एउटा विधिमा एउटा प्रणालीमा ढालेर अगाडि बढ्न सकिन्छ
भन्ने कुरा हामीलाई लाग्छ। त्यसो भएको हुनाले यसलाई नागरिकताका प्रावधानलाई जटिल एकातिर जटिल बनाएर जेल्ने, अर्कोतर्फ पटक पटक ढोगा खोल्ने र जसलाई नागरिकता दिन नपर्ने हो उनीहरूलाई नागरिकता दिने, जसलाई नागरिकता दिनुपर्ने हो उनीहरू वञ्चित भन्ने जुन झन्झिटिला व्यवस्थाहरू छन्, अस्पष्टताहरू छन्, यसलाई प्रष्ट गरेर क्लियर गरेर जानुपर्छ। निरजी, जस्तो अब अलिकति चुनावको बारेमा कुराकानी गरौँ होइन, जस्तो समानुपातिकको बन्द सूची बुझाइसकेपछि अब अरू दलका नेता अरू दलले चाहिँ अब अलिक ठुला बडा अथवा शीर्ष नेताको वरिपरि रहेका नेताहरूको नाम अथवा उहाँसँग नाता पर्नेहरूको नाम चाहिँ बन्द सूचीमा राखे, तर एमाले चाहिँ अब पार्टीको निर्णय अनुसारै अघिल्लो चाहिँ महासमानुपातिकमा भएकाहरू कोही पनि नराख्ने भनेर चाहिँ निर्णय गरे अनुसार बन्द सूची बुझायो, तर अब प्रत्यक्षमा चाहिँ युवा सहभागिता एमालेको हकमा अहिले समानुपातिक जस्तै हुन्छ कि त्यसमा केही परिवर्तन हुन सक्ने सम्भावना देख्नुहुन्छ? यसमा बन्द सूचीका सन्दर्भमा हामीले पार्टीको बैठक हो भने पर्याप्त छलफलहरू गरेका हौँ। अरू समानुपातिक भनेको समानुपातिक भनेको एउटा अवसर पनि हो र बन्द त्यसको बन्द सूचीमा सामेल भएर जाने कुरा यो प्रणाली अन्तर्गत यो चाहिँ सामूहिक कमाई हो। देशभरिका पार्टी कार्यकर्ताहरू पार्टीका समर्थक सुरक्षकहरूले मतदान गर्छन् र यो पार्टीको एउटा सामूहिक कमाई हो, यसलाई सामूहिक ढङ्गले कमाइन्छ र अवसरहरूको वितरण गर्दा पनि समानुपातिक न्यायचित हुनुपर्छ, सबैले अवसरहरू पालै पालो पाउनुपर्छ भन्ने मान्यताका आधारमा हामीले एकपटक समानुपातिकबाट सांसद भइसकेका व्यक्तिहरूलाई अर्कोबाट नदोहोऱ्याउने नीति लिएका हौँ। यस अन्तर्गत यसभन्दा अगाडि भइरहेका व्यक्तिहरू यो सूचीमा पर्नु भएन, सबै नयाँ व्यक्तिहरू यसमा हुनुहुन्छ। जस प्रत्यक्ष फरक कुरा हो, प्रत्यक्षमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्ने हुन्छ, अब विपक्षीहरूले कस्तो उम्मेदवारहरू खडा गर्छन्, अब त्यसलाई कुन व्यक्ति पार्टीभित्रको कुन व्यक्ति अगाडि सार्दा मुकाबिला गर्न सकिन्छ जित्न सकिन्छ यस कुरालाई पनि ध्यान दिएर दिनुपर्ने हुन्छ, यसलाई ख्याल स्वाभाविक ढङ्गले पुर्याउने छ। र जहाँसम्म प्रतिस्पर्धामा जानका लागि सिफारिसमा आएका नयाँ अनुहारहरू धेरै छन्, यसपटक पनि प्रत्यक्ष निर्वाचनको लागि सिफारिस भएर आएका नयाँ अनुहारहरू पनि धेरै ठाउँमा मौका पाउनेछन् प्रतिस्पर्धाका लागि, र कतिपय ठाउँमा पुराना उम्मेद्वारहरू पुराना नेताहरू सिनियर नेताहरू प्रतिस्पर्धामा जानुहुनेछ र कतिपय ठाउँमा नयाँ अनुहारहरू पनि आउनेछन्। यो सम्बन्धित निर्वाचन क्षेत्रको संवेदनशीलता प्रतिस्पर्धा र विपक्षीहरूको शक्तिको अवस्थालाई हेरेर हामीभित्र भएका उम्मेद्वारहरूलाई को अवस्थालाई ख्याल गरेर यसमा पार्टीले निर्णय लिन्छ। निरजी, जस्तो अब विपक्षीहरूको चाहिँ हुन्छ नि अब सामर्थ्य क्षमता ल्याकत कति छ भन्ने कुरा त अब स्थानीय तह निर्वाचनमा जुन खालको उनीहरूले मत पाए जस्तो मत यहाँले पाउनुभयो त्यसले पनि एउटा चाहिँ यहाँलाई निर्णय गर्न त सजिलो बनाएको होला, अब तर पनि हुन्छ नि अब यति जति चाहिँ हामी चाहिँ जित्छौँ अथवा यति सिटमा चाहिँ हाम्रो चाहिँ हुन्छ नि उम्मेदवारहरूले चाहिँ विजय प्राप्त गर्छन् भने केही यहाँहरूको आन्तरिक लेखाजोखा त होला नि फेरि त्यसमा नि? होइन, यसमा त आन्तरिक लेखाजोखा गरेका छौँ हामी, 74 पाएको परिणामलाई बरकरार कसरी राख्न सकिन्छ भन्ने कुरा हामी मेहनत गरिरहेका छौँ। 74 परिणाम हामी कायम राख्छौँ, 74 परिणाम कायम राख्ने गरेर नेकपा एमालेले आफ्ना योजना तयारी त्यो ढङ्गले गरिरहेको छ। यसमा चाहिँ अब अरू दलहरूसँग गठबन्धन हुनै सक्ने सम्भावना कति छ तपाईँहरूले? गठबन्धन त अरू दलहरूसँग हुँदैन, कतिपय एकाध निर्वाचन क्षेत्रमा तालमेलहरू हुन सक्छ, एकाध कहीँ कहीँ निर्वाचन क्षेत्रमा तालमेल हुन सक्छ, तर गठबन्धन हुँदैन। एमाले मूलत एक्लै निर्वाचनमा प्रतिस्पर्धा गर्छ यो निर्वाचन, तर केही निर्वाचन क्षेत्रमा चाहिँ तालमेलको सम्भावना चाहिँ छ होइन? त्यो हुन सक्छ, त्यसका लागि हामीले बाटो खुला नै राखेका छौँ। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स, र द हेडलाइनर्समा आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकको जुन दोस्रो पटक समेत चाहिँ संघीय सदनको दुवै सदनबाट पारित भएर आएको विधेयक प्रमाणीकरण नगरिसकेपछिको उत्पन्न परिस्थितिका बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि एमालेका युवा नेता निरज आचार्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ, ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर निरज आचार्यज्यूसँग आउनेछु, उहाँलाई टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स, र द हेडलाइनर्समा आज हामी पछिल्लो पटक नागरिकता विधेयक प्रमाणीकरण नभइसकेपछि राष्ट्रपतिको कदमलाई लिएर जुन खालको टिका टिप्पणीहरू भएका छन् त्यसको समर्थनमा पनि उत्तिकै आवाज आएको छ र विरोधमा पनि उत्तिकै आवाजहरू आएका छन्,
र सामाजिक सञ्जाल र अन्यत्र हेर्ने हो भने चाहिँ यो राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरिसकेपछि अब जुन खालको चाहिँ झनै झनै राष्ट्रिय अस्मिता नै जोगाउने चाहिँ काम राष्ट्रपतिबाट भएको भन्ने खालको भाष्य निर्माण गर्ने पनि काम भइरहेको छ र त्यस्तै खालको चाहिँ अर्कै खालको चाहिँ यो चाहिँ संविधानभन्दा बाहिर गएर राष्ट्रपति सक्रिय राजनीतिमा चाहिँ इच्छुक हुनुभयो कि भन्ने खालका कुराहरू पनि आइरहेका छन् र यी सन्दर्भमा आज कुराकानी गरिरहेका छौँ र कुराकानीको लागि नेकपा एमालेका युवा नेता नीरज आचार्य हाम्रो टेलिफोन सम्पर्कमा छ। नीरजजीलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। अब मोरङबाट चुनावमणि भट्टराईले सोध्नु भएको छ, विधेयकको बारेमा संसदमा छलफल हुँदा यहाँहरूले चाहिँ भाग चाहिँ विपक्षमा मतदान पनि गर्नु भएन अनि अहिले चाहिँ विरोध गर्नुको तात्पर्य के हो भनेर सोध्नु भएको छ। होइन चुडा भनेजी, संसदमा छलफलका क्रममा पर्याप्त ढङ्गले हाम्रा धारणाहरू राखेका छौँ। संसदमा सांसदहरूले नेकपा एमालेका मतहरू छलफलका क्रममा पर्याप्त ढङ्गले राख्नु नै भएको छ। तर चुनावी प्रक्रिया संसदमा पास गर्ने प्रक्रिया कस्तो अपनायो यहाँहरू सबैले हेर्नु भएको छ नि। गठबन्धनले बालुवा डरमा निर्णय गर्ने अनि त्यसलाई संसदमा गएर सभामुखले घोषणा गर्ने जुन परिपाटी विकास गरियो, यसको प्रभाव यसको असर यो त यो परिपाटी त यहाँले नै सिकाइदिनु भएको हो। जतिखेर यहाँहरू नेकपा हुनुहुन्थ्यो झनै झनै दुई तिहाई बहुमतको चाहिँ अवस्था हुने बेलामा प्रतिपक्षीहरूलाई कसरी ठेगान लाउनु पर्छ भनेर त यहाँले नै सिकाइदिएको फेरि संसदमा। होइन संसदमा त त्यति बेला अब कुन चाहिँ विषयमा छलफल भएन, छलफलै विषयमा छलफलै नगराइकन त गरेन होइन। ध्वनि मतले करिब त्यहाँ अल्प बहुमतले पारित गर्ने अरू कुराहरू भयो होला मलाई लाग्छ। मलाई त्यो सम्झना छैन कि धेरै विधेयकहरू धेरै कानुनहरू सर्वसम्मत संसदले पास गरेका छ, त्यहाँ बहुमत अल्पमत पनि गर्नु परेका दृश्यहरू कम देखिन्थे। तर अहिले जन अहिलेको संसद भनौँ न, पछिल्लो पटक पुनस्थापनपछिको संसदले जुन ढङ्गले व्यवहार गर्दैछ, जुन ढङ्गले गतिविधि गर्दैछ, यो हेर्नुभयो भनेर अगाडिको संसद म आफू त संसदभित्र छैन, तर पनि संसद हेरिन्छ नि, त्यो हेरिने संसदमा धेरै फरक छ जस्तो लाग्छ मलाई। सुनसरीबाट श्याम खतिवडा र नवीन शर्माले बखुण्डोलबाट सोध्नु भएको छ, राष्ट्रपति कि अब सक्रिय राजनीतितर्फ चाहिँ उन्मुख हुन खोज्नु भएको हो, तपाईँकै पार्टीका केही नेताहरूले पनि अब राष्ट्रपतिबाट विदा भइसकेपछि उहाँले राजनीति गर्दा केही फरक पर्दैन भन्ने खालका अभिव्यक्तिहरू आएका छन्, तपाईँहरू राष्ट्रपतिलाई राजनीतिमा तान्न खोज्दै हुनुहुन्छ? राष्ट्रपति राष्ट्रको सम्मानित पद हो होइन, यसलाई भन्ने गरिन्छ एउटा कति राष्ट्रको माथिल्लो गजुर हो, त्यसले लिने निर्णयहरू राजनीतिक कुरामा अभिप्रेरित हुँदैनन्। राष्ट्रपतिको कार्यकाल सकिएपछि के गर्ने उहाँको निजी जीवनको कुरा भयो, राजनीतिमा सक्रिय हुने या सामाजिक कार्यमा लाग्ने या अरू के गर्ने, यो त्यस पश्चात उहाँले लिने आफ्नो वैयक्तिक स्वतन्त्रताको कुरा भयो, के गर्नुहुन्छ त्यो उहाँको कुरा भयो, त्यसपछि उहाँले के निर्णय गर्नुहुन्छ गर्नुहोला। तर अहिले सक्रिय राजनीतिमा प्रवेश गराउने नगराउने यो विषयमा यो एमाले कुनै योजना बनाएको, यसबारेमा एमाले कुनै छलफल गरेको अवस्था होइन, यो एमाले जरुरी पनि ठान्दैन। अहिले उहाँ राष्ट्रपति हो, राष्ट्रपतिका रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ, त्यसपछि के गर्ने भन्ने कुरा उहाँको उहाँको मामिला हो, उहाँले के निर्णय लिनुहुन्छ त्यसपछि छलफल गरौँला नि। स्वयम्बुबाट ओम कार्कीले सोध्नु भएको छ, अब हाम्रो देशमा राष्ट्रपति विरूद्ध पाँचवटा रिट सर्वोच्चमा जाने, अब सभामुख र उपसभामुखलाई पनि पदमुक्त गर्नुपर्छ भनेर अर्को मागले रिट हाल्न जाने, अब यो सबै कुरा चाहिँ सभा सर्वोच्चबाट निरूपण हुने भए यो संसद किन चाहियो, संविधानको धाराहरू चाहिँ किन चाहिँ चाहियो भनेर सोध्नु भएको छ। उहाँले एकदम धेरै राम्रो प्रश्न सोध्नुभयो, म पनि त्यही भन्दैछु। संसद जस्तो नहुने, दलहरू जस्ता नहुने होइन, हरेकले कानुन उसलाई उल्लङ्घन गर्ने अनि अदालत जाने, अदालतलाई राजनीति विवादको थलो बनाउने र अदालतमा सेटिङ गर्ने, अदालतबाट गलत निर्णयहरू गराउने, फेरि चित्त बुझेन भने न्यायाधीश प्रधान न्यायाधीशहरूमाथि पनि महाअभियोग लाएर निलम्बन गर्दै जाने, यस्तो परिपाटीले लोकतान्त्रिक मुलुक अगाडि चल्न बढ्न सक्दैन र यो अत्यन्तै गलत अभ्यासहरू भइरहेका छन्, गलत कामहरू भइरहेका छन्। यो राम्रो तरिका एउटा लोकतान्त्रिक मुलुकका लागि यो सुखद कुरा होइन, यो अत्यन्तै गलत कुरा हो र सबै कुरा अदालतमाथि निर्भर हुने अनि अदालतको कुरा चित्त बुझेन भने महाअभियोग लाएर न्यायाधीश पनि हटाइदिने हो भने यो प्रणाली ठेक्न गाह्रो हुन्छ। त्यसकारण दलहरू यसमा गम्भीर हुन, राजनीति स्वार्थ प्रेरित नहुन र कम्तीमा मुलुकको राजनीति प्रणाली हामीले यत्रो बलिदानी सङ्घर्षबाट प्राप्त गरेको राजनीति प्रणालीको रक्षाका लागि, मुलुकको रक्षाका लागि, मुलुकको अस्तित्वको रक्षाका लागि पनि
संवेदनशील भइदिनका लागि म अनुरोध गर्न चाहन्छु। अत्यन्तै गलत र बचकनकता भइरहेको छ। प्रभाकर अधिकारीले नुवाकोटबाट सोध्नु भएको छ, अब बन्ने संसद अथवा चुनावपछि बन्ने संसदमा राष्ट्रपतिमाथि महाअभियोग लगाउने सम्मका कुराहरू आएको छ, तपाईँलाई लाग्छ कि राष्ट्रपतिमाथि महाअभियोगको प्रस्ताव अगाडि बढ्ला अब नयाँ चुनिने संसदबाट? यो के गरेर जाने नयाँ संसदको मामिला भयो? नयाँ संसदले कसैका उपर महाअभियोग लाउन सक्छ, नलाउन सक्ने कुरा भएन, संसदको राइटको कुरा भयो। तर मलाई लाग्छ नयाँ आउने संसदले अहिले राष्ट्रपतिले चाल्नुभएको कदमप्रति धन्यवाद प्रस्ताव पारित गर्छ भन्ने लाग्छ। भरत साकेले पाटनबाट सुन्नु भएको छ, मुलुकमा कुनै पनि कानूनहरू निर्माण हुँदाखेरि पर्याप्त छलफल नहुने अनि सर्वसम्मत पनि हुन नसक्ने भनेको यो के खालको परिस्थिति हो भनेर सुन्नु भएको छ उहाँले? यो त कानून निर्माण गर्ने ठाउँमा बस्ने व्यक्तिहरूको अपरिपक्वता, गैर जिम्मेवारपन र अगाडिका स्वार्थ प्रेरित भएर चल्ने खालका यस्ता गतिविधिहरूले यस्ता घटनाहरू भइरहेका छन्। यो अत्यन्तै दुःखद कुरा हो। जो कानून निर्माणमा संलग्न हुने व्यक्ति कम्तीमा यो दल र आफ्ना निजी स्वार्थबाट माथि उठेर राष्ट्र र जनताको हितलाई सर्वोपरि ठानेर अगाडि बढ्ने हो भने यस्ता समस्याहरू दोहोरिँदैनन्। यो कानून निर्माण गर्न जाने जो व्यक्ति बसेर कानून निर्माण गर्नुहुन्छ उहाँहरूको कमजोरी हो। यसलाई सच्याउनुपर्छ, सुधार गर्नुपर्छ र यो कुरालाई, यो क्रमलाई तोडेर अगाडि बढ्नुपर्छ। अब तर निरजी त्यसो भनिरहँदाखेरि अब तिमीहरू चाहिँ कानून बनाउनका लागि योग्य छौ है, हाम्रो पार्टीले सिफारिस गर्ने अथवा प्रत्यक्षमा होस् अथवा समानुपातिकमा तिमीहरू चाहिँ चुनाव उठ्नका लागि चाहिँ तयार हो अथवा तिमीहरू चाहिँ ठिक छौ भनेर पहिला जसलाई सिफारिस गरिन्छ अथवा जसलाई चुनावमा उठाइन्छ त्यो उठाउने व्यक्तिहरू तपाईँले अहिले भने जस्तो कानून निर्माणमा जुन खालको तत्परता देखाउने अथवा जुन खालको विज्ञता प्रदर्शन गर्नेहरू त देखिँदैन, यो त कस्तो भने खुट्टी देखेर चाल पाएँ भने जस्तो खालको अवस्था छ फेरि अहिले? अब लोकतन्त्रमा त कमजोरीहरू देखिन्छन्, त्यसलाई सुधार्ने, सच्चिनेर अगाडि बढ्ने हो। कानुन निर्माण गर्ने सन्दर्भमा जे कमजोरीहरू देखिए, हामीले कानुन निर्माण गर्दा ध्यान नदिने, लटरपटर गरेर पारित गर्ने, जब सङ्कट पैदा हुन्छ, समस्याहरू देखिन्छ, त्यसपछि बहस विवादहरू गर्ने परिपाटी विकास भएर आएको छ, यसलाई अन्त्य गर्नुपर्छ। हामीले ध्यान त कानुन निर्माण गर्ने कुरामा गर्नु पर्दैन, त्यसले के प्रभाव पार्छ, के असर गर्छ भन्ने चिजलाई अलि गहिरो ढङ्गले हेर्ने, एनालाइसिस गर्ने अनि कानुनहरू बनाउने कुरालाई जोड दिनुपर्छ। यो सच्चिने र सुधारेर अगाडि बढ्ने कुरा नै लोकतन्त्रको सुन्दरता हो, यसलाई ध्यान दिनुपर्छ। दलहरू सचेनन्, दलहरूले चाहिँ उठाएका उम्मेद्वारहरू जो जितेर गएका थिए उनीहरू पनि सचेनन्, त्यस कारणले गर्दाखेरि अब स्वतन्त्र अथवा नयाँ युवा, नयाँ विचार, नयाँ चाहिँ शक्तिवालालाई चाहिँ चिताउनुपर्छ भनेर जुन खालको अहिले एउटा अब एक खालको उभारै भनौँ न, त्यो पनि देखिरहेको छ, यसलाई चाहिँ यहाँहरूले कसरी लिनु भएको छ? यो त दलहरूमा देखिएको सत्ता स्वार्थ, सत्ता प्राप्तिका लागि, शक्ति प्राप्तिका लागि जो जसँग पनि मिलेर शक्ति प्राप्त गर्ने, कब्जा गर्ने र उपयोग गर्ने जुन परिपाटी विकास भइरहेको छ, यो गठबन्धनहरू बनाउने, अर्को गर्ने, अब यो ढङ्गले विकास भइरहेपछि मान्छेले चित्त बुझाएन, मन पराएन, दलहरूको यसमा दादागिरी भयो, दलहरूले जनतालाई हेपे, दलहरूले जनतालाई ठिक ढङ्गले उ गरेनन्, व्यवहार गरेनन्, त्यसको प्रतिक्रिया स्वरूप स्वतन्त्रहरू देखा परेका छन्। तर स्वतन्त्र राजनीतिक दलको विकल्प हुन सक्दैन, राजनीति दलीय व्यवस्थामा, दलीय प्रणालीमा दलहरू नै विकल्प हुन्, दलको विकल्प फेरि पनि दलहरू नै हुन्, दलको विकल्प स्वतन्त्र हुन सक्दैन। तर स्वतन्त्र प्रतिक्रिया हो, दलहरू कमजोरी गर्दैछौ है, तिमीहरू सचेनौ भने जनताले, जनता अगाडि बढ्छन्, यसको निकास खोज्छन्, त्यसकारण तिमीहरूमाथि खबरदारी गर्न उठेका हौ भनेर स्वतन्त्रहरू खबरदारी गर्न उठेका छन्। यो दलहरूलाई सच्याउनका लागि गरिएको, जनताको खबरदारी स्वरूप आएको अभिमत हो भन्ने अर्थमा मैले बुझेको छु र यसलाई त्यही रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ। हस् निरजी, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, महत्वपूर्ण कुराहरू राख्न दिनुभएको रेडियो कान्तिपुर र पवनजीलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता निरज आचार्य, र आज हामीले कुराकानी गर्यौं राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण नगर्नु भएपछि उत्पन्न परिस्थिति र त्यसलाई यो चुनावी फण्डाका रूपमा पनि प्रयोग गर्न खोजेको भनेर जुन आरोप प्रत्यारोप चाहिँ दलहरू बीच भइरहेको छ, यसै सन्दर्भमा आज हामीले नेकपा एमालेका युवा नेता निरज आचार्यसँग कुराकानी गर्यौं। भोलि नयाँ विषय र प्रसंगका साथमा पुनः आउने नै छौं। तबसम्मका लागि रेडियो कान्तिपुर न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।